नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। दोस्रो लहर उत्कर्षमा पुग्दा भारतमा दैनिक 4-5 लाख कोरोना संक्रमित फेला पर्थे। यसपटक 2,50,000 हारारीमा संक्रमित देखा पर्न थालिसकेका छन्। भारतमा महामारी सुरु भएको 2 साताभित्र नेपालमा पनि महामारी सुरु भएको विगतको प्रवृत्तिले देखाउँछ। अर्थात् मुलुक महामारी निकट छ। नेपालमा मुख्यतया भारतबाटै महामारी प्रवेश गर्छ। भारतबाट नेपाल प्रवेश गर्नेहरूलाई केही समय क्वारेन्टिनमा राख्न सक्ने हो भने नेपालमा महामारी नियन्त्रण गर्न सजिलो हुन्छ। नेपाल प्रवेश गर्नेहरूका लागि केही जिल्लामा होल्डिङ सेन्टर तयार हुँदैछन्, केही जिल्लामा सुरसारै छैन। कोरोना महामारी नियन्त्रणका लागि होल्डिङ सेन्टर बनाउने निर्णय 10 महिना अघि नै भएको थियो, तर अहिलेसम्म काम चाहिँ किन हुन सकेन? यो विषयलाई हामीले आजको कार्यक्रमको प्राथमिकतामा राखेका छौँ। प्रकृतिमाथिको मानवीय अतिक्रमणले सीमा नागिसकेको छ। मान्छेले आफ्ना आवश्यकता पुरा गर्ने नाममा प्राकृतिक स्रोतको अधिकतम दोहन गर्दै आएको छ। कुनै दिन यस्तो क्षण पनि आउनेछ जब प्रकृतिले मान्छेसँग आफ्नो हिसाब माग्नेछ। पहाड कोतर्ने, नदीको धार नै परिवर्तन गरेर ढुङ्गा गिटी झिक्ने, नदी नाला ताल तलैया फोहोर गर्ने जस्ता कार्य देशभर भइरहेका छन्। म्याग्दीको बगुवा खोला स्थित म्याग्दी नदीमा मापदण्ड समेत बिचेर ठुलो यन्त्रको प्रयोग गरेर बालुवा गिटी झिक्ने काम भइरहेको छ। प्राकृतिक स्रोतको यो हदसम्मको उत्खननबाट तत्काल त खास असर नपर्ला, तर भविष्यमा यसको मूल्य हामीले चुकाउनु पर्नेछ। म्याग्दीमा भइरहेको नदी उत्खननको विषय हाम्रो प्राथमिकतामा परेको छ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660-01-12424, त्यसै गरी एनसिएल नम्बर रहेको छ 9805-72424 र भाइबर नम्बर रहेको छ 9984-011-037 हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँले हामीलाई जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या जिज्ञासामाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ, अर्थात् तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्छौँ। कार्यक्रममा सुरुवात गरौँ नदी दोहन सम्बन्धी यो प्रसङ्गबाट। म्याग्दीको बगुवा खोला स्थित म्याग्दी नदीमा तोकिएको मापदण्ड मिचेर चरम दोहन भइरहेको छ। जिल्लाको बेनी नगरपालिका वडा नम्बर 5 स्थित बगुवा खोलामा तोकिएको मापदण्ड मिचेर नदीको चरम दोहन भइरहेको हो। म्याग्दी नदीमा मापदण्ड विपरीत डोजर स्काभेटर प्रयोग गरेर ढुङ्गा बालुवा गिटी निकाल्दा नदीको सतह गहिरिएको छ। म्याग्दीबाट टिभी जर्नलिस्ट साधन रामजालीले पठाएको यो रिपोर्ट हेरौँ। म्याग्दीको बेनीस्थित बगुवा खोलामा नदीजन्य वस्तुको उत्खनन गर्ने जिम्मा लिएका व्यवसायीले सम्झौता विपरीत ठुला मेसिनको प्रयोग गरेर उत्खनन गरिरहेका छन्। डोजर स्काभेटर लगाएर खोलाको धार परिवर्तन गराई ढुङ्गा गिट्टी बालुवाको उत्खनन गर्दा तटीय क्षेत्रमा कटानको जोखिम बढेको छ। साथै जलचरको वासस्थान र वातावरणमा समेत असर परेको स्थानीय बासिन्दाको गुनासो छ। उनीहरूले स्काभेटर र टिप्पर प्रयोग गरेर नदीबाट ढुङ्गा बालुवा र गिट्टी उत्खनन गर्न रोक लगाउनु पर्ने माग गर्दै आएका छन्। बेनी नगरपालिकाकी उपप्रमुख सञ्जु बरुवाले नदी किनारमा मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खनन भए पनि रोक्न नसकिएको स्वीकारिन्।
धेरै ठाउँमा अतिक्रमण भएको छ यो विषयमा हामी पालिका बोल्दै गऱ्यौँ, पत्र पठाउँदै गऱ्यौँ, उनको हामीलाई नै अलिकति दुःख दिने जस्तो पनि परिस्थिति नगरपालिका हाम्रो जिल्लामा छ। र यो बिटी ढुङ्गा केटी डाँडा अहिले जति उत्खनन भएको छ यो साँझ राति हामी दिउँसै ह्याकिङ उपकरणहरू लगेर अस्ति म पनि एउटा गाउँबाट फर्काउँदै गर्दाखेरि दिउँसै ठुलो ठुलो डोजर स्क्यानहरू लगेर त्यो दिउँसै नदीजाने त्यो पदार्थहरू निकाल्दै गर्दाखेरि हामी हेर्ने मात्रै काम भएको छ। यसलाई चाहिँ साँच्चीकै बेनी नगरपालिका र ठेकेदार कम्पनी बागलुङको जुम्ली निर्माण सेवा प्रालीबीच 14 पुसमा भएको सम्झौतामा नगरपालिकाको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन आइईईमा व्यवस्था भए बमोजिमको उपकरण प्रयोग गरेर मात्रै ढुङ्गा गिटी बालुवा झिक्न मिल्ने नगरपालिकाको भनाइ छ। तर 90 सेन्टिमिटर भन्दा बढी गहिरो खन्न नपाइने मापदण्ड उल्लङ्घन गर्दै स्काभेटरको प्रयोग गरी जथाभावी उत्खनन गरिएको छ। यसमा चाहिँ हामीले बेनी नगरपालिकाले एउटा आई रिपोर्ट बनाएको छ। सो आई रिपोर्ट अनुसार नै सो ठेक्काको लागि अवस्था हो। र आई रिपोर्टमा के भनेको छ भने नदीजन्य पदार्थहरू ढुङ्गा गिटी बालुवा उत्खनन गर्दा त्यो हाते औजारहरू प्रयोग गरेर उत्खनन गर्नुपर्ने भन्ने व्यवस्था छ। र यदि चाहिँ त्यस्ता कुनै पनि त्यस्ता स्थिति जहाँ चाहिँ हाते औजार होइन मेसिनेरी औजारहरू डोजर स्काभेटरको प्रयोग गर्ने स्थिति आयो भने जिल्ला स्थित एउटा समिति छ, सो समितिले निर्णय गरेर मात्र त्यो आपतकालीन र अत्यन्त जरुरी भएको स्थितिमा मात्र त्यो प्रयोग गर्न सकिने भन्ने व्यवस्था छ। नगरपालिकाले 44 लाख रुपियाँमा म्याग्दी नदी किनारको बगर क्षेत्रका विभिन्न ठाउँमा नदीजन्य पदार्थ उत्खनन गर्न ठेक्का लगाएको छ। नदीजन्य पदार्थ उत्खनन गर्ने ठेकेदार निराजन खतिवडालाई पटक पटक फोन गर्दा सम्पर्कमा आउन चाहेनन्। यता ठेक्का लगाइसकेपछि समय समयमा अनुगमन गर्ने जिम्मा भए पनि जिल्ला अनुगमन समिति भने बेखबर जस्तै बनेको देखिएको छ। दर्शकवृन्द, हामीले यो म्याग्दीको बगुवा खोला स्थित म्याग्दी नदीमा तोकिएको मापदण्ड मिचेर चरम दोहन भइरहेको प्रसङ्ग यहाँहरूबीच राख्यौँ। नेपालको संविधानमा बाताउने प्रदूषण वा रासबाट हुने क्षतिपूर्ति पाउने मौलिक हकको व्यवस्था उल्लेख गरिएको छ। साथै वातावरण र विकासबीच समुचित सन्तुलन कायम गर्नका लागि आवश्यक कानुनी व्यवस्था उल्लेख गरिएको छ। संविधानको भाग 4 राज्यका नीति तथा निर्देशक सिद्धान्त अन्तर्गत धारा 51 राज्यका नीतिहरूमा व्यवस्था उल्लेख गरिएको छ। प्राकृतिक स्रोत साधनको संरक्षण संवर्धन र उपयोग सम्बन्धी व्यवस्थामा दिगो विकासलाई प्रवर्धन गर्न जोड दिएको छ। यसका साथै नेपालको सन्दर्भमा जथाभावी रूपमा भइरहेको चुरेको दोहन, त्यस्तै गरी अवैधानिक रूपमा हुने गरेको नदीजन्य गिटी बालुवाको ओसार पसारले विशेष गरी नेपालका प्राकृतिक क्षेत्रमा र अझ भन्ने हो भने तराईका क्षेत्रमा बाढीको समस्या र पहाडी जिल्लामा पहिरोको जोखिम बढेको देखिन्छ। यसले गर्दा वर्षेनी सयौँ परिवार घरबार विहीन र हजारौँ घर बाढी पहिरोले क्षति पुर्याउनुका साथै सयौँ जनताले अकालमै ज्यान गुमाउनु परेको दुःखद खबर हाम्रा आँखा अगाडि छँदैछन्। बाढी पहिरोले गर्दा वर्षेनी हजारौँ हेक्टर खेतीयोग्य जमिन बगरमा परिणत भइरहेको छ। यतातिर राज्यले उचित ध्यान दिन सकिरहेको छैन। राज्यले यस्ता समस्या समाधानका लागि दिगो विकासको अवधारणा अनुरूप दीर्घकालीन रूपमा यसको समाधानतर्फ ध्यान दिनुपर्ने देखिन्छ, तर त्यो भएको छैन। विकास हुनु राम्रो हो, तर विकासबाट हुने विनाश र वातावरणीय सन्तुलनलाई ध्यान दिन नसक्दा ठुलो भौतिक आर्थिक र मानवीय क्षति बेहोर्नु परेको छ। र विशेष गरी म्याग्दीको बगुवा खोलामा जुन अवस्था देखिएको छ यसले पनि ढिलो चाँडो असर गर्ने देखिन्छ। यस विषयमा हामीले कुराकानी गर्नका लागि खोजेका थियौँ जुम्ली निर्माण सेवा प्रणालीका सञ्चालक निराजन खतिवडासँग, त्यसै गरी हामीले जिल्ला समन्वय समितिका प्रमुख एवं जिल्ला अनुगमन समितिका अध्यक्ष देवेन्द्र बहादुर केसीसँग कुराकानी गर्न खोजेका थियौँ, तर उहाँहरू दुवैजनाको फोन उठ्न सकेन। पक्कै पनि यो म्याग्दीको बगुवा खोलाको एउटा यो प्रतिनिधि समस्या हो। आज देशभरका भरमा यस्तो समस्या छ। आजको विकास प्रक्रियामा वातावरणीय स्रोतको सदुपयोग र रक्षा हुन सकेन भने भोलिका पुस्ताले आर्थिक सामाजिक विकासका आवश्यकता पूर्ति गर्ने स्रोत साधन भेट्टाउने छैनन्। स्रोत श्रम चरम दोहनबाट हुने क्षति क्षणिक रूपमा
संख्यात्मक आर्थिक विकास भए पनि गुणात्मक तथा कालान्तरमा यो एउटा प्रति उत्पादक बन्ने खतरा बढेर गएको पाइन्छ। विकास र वातावरण सन्तुलन एकअर्काका एकदमै अन्तर्निहित छन्। यसकारण हरेक प्रकारको विकासमा राज्य र जनस्तरबाट वातावरण संरक्षणमा विशेष ध्यान दिनुपर्ने देखिन्छ, तर त्यो हुन सकेको छैन। हामीले यस विषयमा थप कुराकानी गर्न खोजेका थियौँ विशेष गरी जुम्ली निर्माण सेवा प्रणालीका प्रतिनिधिसँग, त्यसै गरी जिल्ला समन्वय समिति एवं जिल्ला अनुगमन समितिका अध्यक्षसँग, तर उहाँहरू दुवैजनासँग सम्पर्क हुन सकेन र हामीले यो विषयलाई अब हामी फेरि उहाँहरूसँग आगामी दिनमा जोडिने प्रयास गर्छौँ र यस विषयमा थप उहाँहरूसँग जानकारी लिने प्रयास हामी कार्यक्रममा गर्नेछौँ। अब हामी तपाईँ दर्शकहरूको हामी समस्या गुनासो पनि कार्यक्रममा लिन्छौँ, त्यसका लागि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले नम्बरहरू दिइरहेका छौँ। यति बेला हामीसँग कोही सर्वसाधारण फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। हेलो नमस्ते, मेरो नाम तेजबहादुर मगर, म रङकेराबारीबाट। हजुर कहाँबाट भन्नुभयो? मोरङ केराबारीबाट। मोरङ केराबारीबाट, हजुर। नाम के भन्नुभयो यहाँले? मेरो नाम तेजबहादुर मगर हो। तेजबहादुर मगर, तेजबहादुर यहाँको समस्या जिज्ञासा के होला भन्नुहोस् त? समस्या भन्दाखेरि यो दुई तिनचोटि न्युज 24बाट कुरा पनि भइसक्यो वार्ड अध्यक्षसँग, होइन? हजुर, हामीले निवेदन पेसेको चाहिँ गाउँपालिका र वाडामै पेसेको हौँ, तर उहाँहरूले चाहिँ हाम्रो निवेदनको कुनै अर्थ राख्नु भएन। हाम्रो चाहिँ खानेपानीको समस्या, क्या खानेपानीको समस्या भन्दा पनि खानेपानीबाट उठेको रकम चाहिँ आज 20-25 वर्षदेखि त्यो खानेपानी समितिले सबै हेनामेना गरिरहेको, होइन? हजुर। अनि हेनामेना गरेको र कुनै रकम कोषमा नदेखाउने, कुनै मिटिङ नराख्ने, त्यो कारणले हामीले चाहिँ हाम्रो छानबिन होस्, हामीले हाम्रो समितिमा उठेको रकमको छानबिन होस्, छानबिन गरिपाउँ भनेर वाडामा र गाउँपालिकामा हामीले निवेदन गरेको हो। त्यो निवेदन पेसेको हामीले 1 वर्ष भइसक्यो, अनि वाडा अध्यक्षसँग 3 पल्ट त न्युज 24ले कुरा राखिसक्नुभयो, गर्छौँ हामी मिलाउँछौँ भन्नुहुन्छ, तर उहाँहरूले चासै दिनुहुन्न। अनि अब यसमा तपाईँहरूले खानेपानीको अध्यक्ष वर्षौँदेखि एउटै व्यक्ति हुनुहुन्छ पनि भन्नुभएको थियो, हजुर यो कुरो तपाईँले तपाईँसँग नि भइसकेको हो अगाडि पनि वाडा अध्यक्षसँग पनि 25 वर्ष भइसक्यो एउटा समितिले चलाएको, हजुर, राजाको पालामा बनेको यो खानेपानीको ट्याङ्की आज 25 वर्ष भइसक्यो, तर एउटै समितिले एउटै अध्यक्षले चलाइरहेछ, उठेको रकम उहाँहरूले हेनामेना गर्नुभएको छ, कुनै अफिस छैन र उहाँ वाडा के अरे खानेपानीको अध्यक्षको घरमा गएर हामीले पानीको पैसा तिर्नुपर्छ, एक दिन ढिलो भएमा हामीले जरिमाना तिर्नुपर्छ, त्यस कारणले उठेको रकमको कुनै अडिक छैन, कुनै हिसाब छैन, त्यस कारणले हामीबाट मिटरको पैसा पनि लिइसक्नु भएको छ, त्योभन्दा अगाडि धारा थपिदिन्छौँ टोल टोलमा भने त्यो पैसा पनि 5-5 हजार लिइसक्नु भएको छ, मिटरको लागि 35-35 सय लिइसक्नु भएको छ, त्यसको पनि हेनामेना छ, अहिलेसम्म मिटर छैन हामीलाई। यो गाउँपालिका चाहिँ के हो नाउँ, ठाउँको नाम चाहिँ गाउँपालिका? केराबारी गाउँपालिका। हामीले तपाईँले हामीले कार्यक्रममा यसभन्दा अगाडि गाउँपालिका अध्यक्षसँग पनि यहाँले कुराकानी गर्नुभएको थियो कि थिएन? वडा अध्यक्षसँग त धेरै पटक कुराकानी भयो। यस सम्बन्धमा तपाईँले गाउँपालिकाको आफ्नो अध्यक्षसँग चाहिँ यो कुरा राख्नुभएको छैन? कुरा राख्नुको मतलब हामीले निवेदन पेसेर हामीले छानबिन गरिपाउँ भनेर निवेदन गाउँपालिकामा नि पेसेका हौँ, वाडामा पनि पेसेका हौँ, त्यही निवेदन चाहिँ हामीले न्युज 24लाई भाइबरबाट पठाएका हौँ नि त। हजुर हजुर, अनि प्रमाणको साथ त्यो निवेदनको कुनै अर्थ भएन, हामीले निवेदन पेसेको कुनै मतलब भएन भनेर चाहिँ हामीले न्युज 24बाट चाहिँ यो ठिक छ, हामी गाउँपालिकाको अध्यक्षसँग जोडिने प्रयास गर्छौँ आज, किनभने वडा अध्यक्षसँग हामीले पटक पटक धेरै पटक कुराकानी गरिसक्यौँ तर कार्यान्वयन हुन सकेन। केराबारी गाउँपालिका भन्नुभयो है? हजुर केराबारी गाउँपालिका। रोहित कार्की हो गाउँपालिका अध्यक्ष? हजुर हजुर रोहित कार्की हो। रोहित कार्की हुनुहुन्छ है, हस् हामी उहाँसँग कुराकानी गर्ने प्रयासमा छौँ है त, हामी उहाँसँग कुराकानी गरेर तपाईँसँग हामी दोहोरो कुराकानी गराउँछौँ। अब अहिलेसम्म यसको हिसाब किताब के पनि हुँदैन त्यसो भए हरेक वर्ष? कुनै एकजना बोल्नु खोज्यो भने कसैलाई बोल्नु दिँदैन, एकदम एउटा राणा शासनको व्यवहार गर्नुहुन्छ। खानेपानीको अध्यक्ष को हुनुहुन्छ? मानकुमार राई हुनुहुन्छ, त्यो हाम्रो टोलको।
कसैले पनि कुरो राख्नु सक्दैन, कसैले पनि कुरो राख्नु खोज्दैन, कोही बोल्नु खोज्यो भने त बाटो हुन्छस् भन्ने हरेक कुरा गर्ने, हामीले कसरी पानी निकाल्नु त त्यो जिल्लाबाट आएको बजेटबाट बनेको ट्याङ्कीहरू आज राजाको पालामा बनेको, त्यस पछाडि फेरि जिल्लाबाटै आएर बजेट अर्को ट्याङ्की पनि बनियो, दुईवटा ट्याङ्की बनियो। अब अहिले त्यो कुनै पाइपहरू बिग्रियो, खानेपानीमा कुनै समस्याहरू भयो भने कसले बनाउँछ त्यो खानेपानी समस्या भने सबै गाउँलेलाई नै उठाउने अनि लाने बनाउनु लाउने त्यो उठेको रकम हिसाब नदिने, सबै सोझो सिधा छन् क्या गाउँमा। महिनाको कति तिर्नुहुन्छ खानेपानीको? एउटा धारा बराबर एकजनाले 500 तिर्नुपर्छ। कति घर परिवार हुनुहुन्छ? त्यो खानेपानीको लगभग 300 घर धरी छौँ। 300 घर धरी उपभोक्ता हुनुहुन्छ। त्यतिमा पनि कोही बोल्नु अगाडि सर्दैनन्। अनि यसको एउटा छानबिन होस् भनेर हामीले सबै गाउँले मिलेर एउटा निवेदन बनाएर गाउँपालिकामा र वाडामा पेसेको, उहाँले त आफै दिनुहुन्न। वार्ड अध्यक्षसँग त 3 भइसक्यो N24 प्रश्न राख्नुभएको, मैले कुरो गरेकै हो योभन्दा अगाडि पनि। अनि खै अब बोलुन्जेल चाहिँ हामी मिलाउँछौँ गर्छौँ हेर्छौँ भन्नुहुन्छ, तर फेरि त्यत्तिकै काग कराए कराए कता हराए। अब हामीले गाउँपालिकाका अध्यक्ष रोहित कार्कीसँग यहाँ कुराकानी गर्न खोजेका थियौँ, उहाँले कुराकानी गर्न मान्नु भएन भन्ने मैले जानकारी पाएको छु है। अब कुरा गर्न मान्नु भएन अरे? मेन चाहिँ उहाँसँग कुरा हुनु पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या, किन उहाँहरूले चासो दिनुपर्ने हो होइन? उहाँले फोन पनि काट्नुभयो, कुराकानी गर्न मान्नु भएन भनेर यहाँ मैले जानकारी पाएको छु। हामी थप यो विषयमा हामी बुझ्ने प्रयास गर्छौँ, तपाईँले यो समस्या राख्नुभएको छ, हाम्रो टिभी जर्नलिस्ट मार्फत पनि हामी जोडिने प्रयास गर्नेछौँ यो विषयमा। के भन्न चाहन्छु भने नि हजुरलाई, हजुर यो चाहिँ अब उहाँहरूले बोलुन् जेल त्यसो गर्छौँ भन्नुहुन्छ, यो N24 टिभी जर्नलिस्ट आएर चाहिँ हाम्रो गाउँको यो रिपोर्टिङ नै देखाउनु पर्ने अवस्था देख्छु क्या। उहाँले चासै दिनुहुन्न, गाउँपालिकाले चासो दिनुहुन्न, वाडाले चासो दिनुहुन्न, हामी त मारमा परिरहेको छौँ। हामीबाट 2-3 घरबाट उठेको रकम आजसम्म 25 उठेको रकम उहाँहरूले हेनामेना गर्नुभएको छ, अब कुनै निकायले चासो दिनुहुन्न हेर्नुहुन्न, हामी त मारमा छौँ यो गाउँमा, रिपोर्टिङ नै गर्नुपर्छ क्या यो खानेपानीको विषयमा। खानेपानीको समस्या छैन तर उठेको रकमको हेनामेना छ के। हुन्छ, हामी फेरि यो विषयमा हामी गाउँपालिकाको अध्यक्षसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ, उहाँसँग जोडिनेछौँ, उहाँले के भन्नुहुन्छ हामी भोलिका कार्यक्रमहरूमा पनि हामी यसलाई थप फलोअप गर्नेछौँ। अब अहिले उहाँले कुराकानी गर्न चाहनु भएन, म गर्दिनँ भनेर भन्नुभयो भने मैले जानकारी प्राप्त गरेको छु, तर उहाँले जवाब दिनै पर्छ किनभने उहाँ सम्बन्धित ठाउँमा बसिसकेपछि उहाँको उहाँले जवाबदेता हुनै पर्छ भन्ने हाम्रो कुरा हो। त्यस कारणले 40-50 साइन गरेको निवेदनको कुनै मतलब राख्नु भएन क्या? पक्कै तपाईँले यो समस्या राख्नु भएको छ, यसलाई हामी गम्भीरताका साथ लिन्छौँ, हेर्छौँ र उहाँसँग हामी थप आगामी दिनमा जवाब खोज्ने प्रयास गर्छौँ। कुराकानी गरिदिनु भयो तेजबहादुरजी, यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त धन्यवाद। हामीसँग हुनुहुन्थ्यो तेजबहादुर मगर, मोरङको केराबारीबाट हुनुहुन्थ्यो र उहाँले एउटै व्यक्ति खानेपानी समितिको अध्यक्षको रूपमा करिब 25 वर्षदेखि भन्दै हुन्थ्यो सम्भवतः रहेको र करिब 500 हरेक महिना उठाइन्छ 300 घर धुरी घर भएको उपभोक्ताहरूबाट, तर त्यो पैसा अहिलेसम्म पनि देखाइएको छैन, पारदर्शिता अप्नाइएन भन्ने कुरा उहाँको थियो र हामीले गाउँपालिकाका अध्यक्ष रोहित कार्कीसँग पनि कुराकानी गर्न खोजेका थियौँ, उहाँले कुराकानी गर्न मान्नु भएन, तर हामी उहाँसँग फेरि पनि हामी जोडिने प्रयास भने पक्कै गर्नेछौँ। यति बेला हामीसँग कोही दर्शक फेरि फोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। नमस्ते हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म शैलेन्द्र यादव 70 रुपनी गाउँपालिकाबाट बोल्दैछु। शैलेन्द्र यादव? हजुर हजुर। शैलेन्द्रजी यहाँको समस्या जिज्ञासा के होला? मेरो सर एउटा जिज्ञासा दुईटा छ। हजुर। एउटा खाने पानीको बारेमा छ। हजुर। अनि एउटा तपाईँकै N24 बारेमा। हजुर दुइटै भन्नुहोस्। अनि हजुर हजुर, हाम्रो यो वीरेन्द्र बजारमा रुपनी गाउँपालिका वडा नम्बर 6 पर्छ हजुर। हजुर। वीरेन्द्र बजार ठाउँको नाउँ हो। हजुर। यो ठाउँमा आजभन्दा 67-68 सालमा यहाँ जो खाने पानीको बजेट त्यो राजविराजबाट डिभिजन कार्यालयबाट हजुर खाने पानीको लागि मोटामोटी
3-4 crore रुपियाँ छुट्याएको थियो अनि त्यो पैसा आएपछि यहाँ उपभोक्ता बन्ने भयो। उपभोक्ता बन्ने क्रममा हाम्रो गोपाल सिंह थापा भन्ने ज्यूले म त्यो संस्थालाई 4 कठा जग्गा दिन्छु अनि त्यसमा नै खाने पानी बनाउनु भनेर भन्नुभयो अनि सबैजनाको सहमतिमा उहाँलाई अध्यक्ष बनाउनु भयो अनि त्यो जग्गा खाने पानीको पैसा 15 लाख मोटामोटी सकेर चारैतिर बन्डीवाल गर्नुभयो अनि त्यसपछि त्यसमा त्यो बोर्डिङ टेस्ट हुन्छ नि पानीको लागि हजुर हजुर त्यो बोर्डिङ टेस्ट के पानी निकाल्नलाई हजुर हजुर त्यो पनि गर्नुभयो अनि त्यहाँ सायद लियर भेटेन कि हजुर अनि त्यो अब त्यहाँ भएन अर्को ठाउँमा बनाएर पानी ल्याएर त्यहाँबाट सप्लाई गर्ने भन्ने कुरा भयो अनि त्यही क्रममा अब हाम्रो यहाँ नजिकै 2 किलोमिटर जङ्गल छ हजुर अनि जङ्गल छेउमा लगेर त्यो ट्याङ्की चाहिँ ऐलानी जग्गामा त्यो जङ्गलको एरियामा बनाउनु भयो अनि खोलाको पानी मुहानबाट पाइप जोडेर पानी ल्याउनु भयो कि अनि त्यो ट्याङ्कीमा राख्नुभयो अनि त्यहाँ खोलाको पानी त अब दूषित पनि हुन्छ नि बगेका हुन्छ के हुन्छ के मिसेको हुन्छ हो अनि त्यो पानी डाइरेक्ट ट्याङ्कीमा राख्ने अनि सप्लाई गर्ने गर्थ्यो त्यो पनि 5-6 दिन गऱ्यो अब बग्दाको घरमा त्यहाँ कहिले पानीमा भ्यागुता आउने कहिले माछा आइदिने फिल्टर सिल्टर पनि थिएन कि अनि अहिले त्यो पनि बन्द छ यहाँको मान्छेलाई त्यत्रो पैसा मोटामोटी 4 करोड रुपियाँ सिजाएर खाने पानीबाट वञ्चित भएको गुनासो त्यही हो अनि मैले चाहिँ यो News24 हजुर हजुर हाम्रो यो 738 एपिसोड त्यो युट्युबमा देखाउँछ सर्च गर्दाखेरि कि हजुर सिधा कुरा जनतासँग मैले कुरा राखेको सम्झना म्यामसँग हजुर त्यसपछि Kartik 4 गते हजुर मैले Call24 पनि लाइभ कुरा हाम्रो अध्यक्ष र मलाई दुईजनासँग कुरा गर्नुभयो अनि त्यसमा हामी फलोअप गर्छौँ दुईजना भन्नुभयो आजसम्म कुनै पनि फलोअप त के अब केही पनि त्यो भएन आश भएन मैले अहिलेसम्म News24 तपाईँ मेरो कल डिटेल निकाले हेर्नु कम्तीमा 100 चोटि कल गरे होला अब सर मेरो समस्या तपाईँले वडा अध्यक्षको नम्बर दिनुभएको थियो हामीलाई नि त हजुर त्यो वडा अध्यक्ष हो सर कि पहिला जुन वडा थियो नि हाम्रो जोसँग हामीले कुरा गरेको उहाँ चाहिँ बितिसक्नु भयो हजुर अहिले चाहिँ कार्यभाग वडा अध्यक्ष हुनुहुन्छ बद्रीनारायण चौधरी हो हजुर हजुर उहाँको तपाईँले उपलब्ध गराउनु भएको नम्बर जसको थियो उहाँ उहाँलाई हामीले बारम्बार कल गर्न कुराकानी गर्न खोज्यौँ तर उहाँले फोन लागेन कहिले उठ्दैन त्यो समस्या छ उहाँको अहिले चाहिँ त्यो कार्यभाग वडा अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ हजुर उहाँ त कार्यभाग वडा अध्यक्ष हुनुहुन्छ अब अहिले मैले भर्खरै पनि जानकारी पाएको छु उहाँलाई फोन गर्ने प्रयास गरेँ उहाँको फोन लागेको छैन भनेर मैले यहाँ जानकारी पाएको छु अब भन्नुहोस् त अब के गरौँ अब म त हेर्नु हजुर यो एउटा राष्ट्रिय मिडियाको नाताले तपाईँले यो समस्या पटक पटक राख्नु भएको छ हामीले News24 ले नै गरिदिनु भएन मलाई त्यही अलिकति दुःख लागेको हो सर अब के भन्नु ठिक छ अब तपाईँले यो समस्या राख्नुहुन्छ हामीले पनि सम्पर्क गर्न खोज्छौँ हामीले त्यहाँ जनप्रतिनिधि जो जसलाई तपाईँले कुराकानी गरिदिनुहोस् भनेर भन्नुहुन्छ उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गर्दा उहाँको फोन लागेको छैन अब यस अगाडि पनि हामीले केही कार्यक्रम तपाईँले भनिसक्नुभयो केही कार्यक्रममा उठाइएको पनि छ अब त्यो प्रयासै नभएको भन्ने कुरा चाहिँ होइन होला होइन अब त्यो सम्पर्क उहाँहरूसँग गरेर सिधा तपाईँसँग दोहोरो कुराकानी मात्रै हुन नसकेको होला भन्ने मलाई लाग्छ हजुर सर मैले त कुरा राख्दा र सर अब अलि दिक्क पनि लागिसक्यो सर मलाई पुरा विश्वास थियो कि कसैले कुरा सुनेन भने हाम्रो News24 ले सुन्देला भनेर मैले गुनासो राखेको यता कसैले हामी त्यो डिभिजन कार्यालय पनि भनेको वास्ता गर्दैन डी चेन्ज गर यहाँबाट गइसक्नु भएको छ अनि एकचोटि उहाँको दाजु नै हो वडा अध्यक्षलाई कि जो उहाँ अध्यक्ष हुनुहुन्छ नि हजुर उहाँसँग कुरा गर्दाखेरि त्यतिकै आलटाल गर्यो है यो कुरा अहिले हुँदैन पछि बुझौँला भनेर आलटाल गरिदियो हुँदाहुँदै उहाँ त जितिसक्नु भयो अब उहाँको भाइ चाहिँ त्यही भोक्ता समिति हो खानेपानीको ठिक छ अब अब तपाईँले फेरि अब त्यही समस्या उही नै फेरि घुमी फेरि तपाईँले कुराकानी गरिदिनुहोस् भन्नुहुन्छ तर अब हामीले उहाँसँग कुराकानी गर्दा म सम्पर्क हुन सकेको छैन अब फेरि पनि तपाईँलाई हामी भन्छौँ अब हामी अझै पनि प्रयास गर्छौँ त्यो कुराकानी भयो भने तपाईँलाई हामी कल लगाउँछौँ र दोहोरो कुराकानी गर्छौँ यहाँले कल गरिदिनुभयो अहिलेलाई चाहिँ रिक्वेस्ट छ एउटा के छ कि हजुर हजुरले एकचोटि मिडिया ल्याएर त्यो रिपोर्टिङ गरिदिनुहोस् हजुर
म यो रिपोर्टिङ लिएर अख्तियारमा जान्छु हजुर, त्यही भएर मैले एउटा फेरि चाहिँ प्रयास गरेको हजुरहरूलाई एकचोटि आएर यहाँ कमसे कम हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत तपाईँलाई हामी सम्पर्क गराएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सप्तरीबाट शैलेन्द्र यादव, र उहाँले आफ्नो समस्या राख्दै हुनुहुन्थ्यो। उहाँको यो समस्याका सम्बन्धमा हामीले पटक पटक प्रयास पनि गरेका हौँ, तर कतिपय अवस्थामा जनप्रतिनिधिहरू जवाफदेही नबन्दिँदा र उहाँहरूले कुराकानी नगरिदिँदा यो समस्या भएको हो, तर पनि हामी अझै पनि प्रयास गर्नेछौँ। यति बेला हामीसँग कोही सर्वसाधारण फेरि फोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म काठमाडौँबाट हजुर। नाम भन्नुहुन्छ? मेरो नाम सुनिल जेसवाल हो। के भन्नुभयो यहाँ नाम? सुनिल जेसवाल। हजुर सुनिल, सुनिलजी यहाँको समस्या जिज्ञासा के होला? मेरो समस्या छ, यो गाउँहरूमा विकास भइरहेको छैन, केही भइरहेको छैन हजुर। भनेको गाउँ भनेको काठमाडौँकै कुनै गाउँ भन्नुभएको कि? होइन होइन, विश्रामपुर बौद्धा माइनरपालिका वार्ड नम्बर 9। कहाँ भन्नुभयो? बौद्धा माइनरपालिका वार्ड नम्बर 9 हजुर। यो जिल्ला पार्सा हो हजुर। त्यो के भएन? यो सबै अब 4 भइसक्यो हजुर, अहिलेसम्म न बाटो बनेछ न नाला बनेछ, अनि न स्कुल, त्यो स्कुलको एउटा पोखरी थियो, पोखरीको पैसा आयो, अहिलेसम्म बनाएको छैन। यो के गाउँपालिकाले विकास निर्माणका कामहरू गरेन, नगरपालिकाले नगरपालिकाले भने यस्तो कामहरू गरेन विकास निर्माणका कामहरू भन्ने कुरा हो यहाँको? हजुर हजुर। अब ठ्याक्कै तपाईँले यही चाहिँ भएन, यो काम भएन भन्ने त्यस्तो कुनै छ जुन चाहिँ गर्नुपर्ने थियो भएन भन्ने कुरा? सतहमा राखेर धेरै कुरा भन्नु त धेरै कुरा हुन सकेन भन्ने हुन्छ। हामी गएपछि जस्ताको जस्तै हुन्छ, हामी त बोल्नै सक्दैन उता गएपछि, अब हामी त बाहिर बस्ने मान्छे हो, अनि त्यही भएर मैले एकचोटि राखिदिएको। ए तपाईँले आफ्नो समस्या राख्नुभयो हजुर, ठिक छ। तपाईँको के कुन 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 काम चाहिँ भएन ठ्याक्कै भन्नुहोस् त? तपाईँको त अब बाटो पनि बनाएको छैन, नाला आधी बनाएछ, आधी नाला त्यतिकै राखिदिएछ, पोखराको काम आधी भयो, आधी पनि भएको छैन, तपाईँको जथा पारी काम भइरहेछ। पोखरी बनाउनका लागि कति पैसा आएको थियो? त्यही 1,60,00,000। 1,60,00,000 हजुर हजुर। कति काम भयो? काम त तपाईँको अब खोइ अब कति भयो त, आधी भन्नु न भएछ, आधी त्यतिकै राखिरहेको छ। भनेको कामै सुरु नै भएको छैन? काम त आधी सुरु भयो, आधीमा त्यतिकै आधी बाँकी छ, 6 भइसक्यो त्यतिकै राखिरहेको छ, कामै भइरहेको छैन। अब तपाईँको वडा अध्यक्षसँग चाहिँ यो विषयमा कुराकानी गर्दै हुन्थ्यो भन्ने यहाँलाई लागेको हो? हजुर हजुर। यता नम्बर हामी ट्राई गर्दैछौँ है, अब प्रयास गर्दैछौँ, तपाईँले नम्बर पनि उपलब्ध गराउनु भएको छ, हामी स्वयंसार कुराकानी गर्ने प्रयासमा छौँ। यो पोखरीको कुरा भयो अनि अरू बाटोको कुरा चाहिँ कुन बाटोको कुरा, कति बजेट छुटिएको थियो, केही यहाँलाई जानकारी छ? बजेटको बारेमा त जानकारी छैन, हामी त अब 6 भनौँ न अब जाने हो भने जस्तो जस्तै बाटो हुन्छ। बाटो भन्नुहोस् त, नाम बाटोको नाम भन्नुहोस् न, अहिले एउटा चिजसँग म सोध्छु नि त्यही बाटो भनेर। हजुर कुन बाटो भन्नुहोस् त, बाटोको नाम भन्नुहोस् त, कुन बाटो बन्नुपर्ने थियो, कुन जोडिने? मेन बाटो हो त्यो, हाम्रो हिँड्ने बाटो। ए हजुर ठिक छ। अब यो कहिलेसम्म सकिनुपर्ने थियो तपाईँलाई थाहा छ यो पोखरी चाहिँ? यो त पोखरी त तपाईँको अब पैसा टेन्डर त अब तपाईँको आएपछि त सिक्नुपर्ने हो, अहिलेसम्म त कामै भएन हजुर। कामै भएन। अब तपाईँले त यो विषयमा सोध्नु भएको छ कि छैन जनप्रतिनिधि, किन यो काम भएन भनेर, या तपाईँका गाउँ ठाउँका मानिसहरूले सोध्नु भएको छ कि छैन? छैन, हामी त बाहिर बस्ने मान्छे, हामी सोध्नै पाउँदैन। अरूले यो किन काम भएन भनेर कसैले नि सोध्नु भएको छैन त्यसो भए? अब यस्तो हुन्छ नि, जब सोध्छ नि उसलाई चाहिने दबाब गरिदिन्छ। दबाब दिन्छ, कस्तो दबाब? दबाब भन्दाखेरि अब किन बोलिरहेको हो, किन यस्तो गरिरहेको हो, अब उसले आफैले मजिले काम गराउँछ नि त। भनेको वडा अध्यक्षले गाली पनि गर्नुहुन्छ, थर्काउनुहुन्छ? ए अब हुन्छ, हामी प्रयास गरिरहेका छौँ फोन सम्पर्क गर्ने, उहाँको फोन उठेको छैन भन्ने मैले जानकारी प्राप्त गरेको छु। हामी उहाँसँग यो कुराकानी भयो, उहाँले फोन उठाउनु भयो भने हामी सकेसम्म तपाईँलाई दोहोरो कुराकानी पनि गराउँछौँ। वडा अध्यक्ष को हुनुहुन्छ, नाम भन्नुहोस् त? रविन्द्र शाह हो। हजुर रविन्द्र शाह। रविन्द्र शाह, तपाईँको वडा नम्बर चाहिँ कति हो यो पोखरिया? 9 9 वार्ड नम्बर 9।
हुन्छ, हामी यहाँ प्रयास गरिरहेका छौँ। विशेष गरी अब यो स्थानीय तहसँग सम्बन्धित यस्ता विषयहरूमा धेरै नै विकास निर्माणका कुराहरू जोडिएर धेरै समस्याहरू आउने पनि गरेका छन्। तपाईँले एउटा यो समस्या राख्नु भएको छ सुनिलजी, हामी प्रयास गरिरहेका छौँ सम्पर्क गर्ने। तपाईँ चाहिँ अहिले तपाईँ चाहिँ काठमाडौँमै हुनुहुन्छ अहिले? वर्षमा एकचोटि, वर्षमा एक दुईचोटि मात्रै पुग्नुहुन्छ होला घर, होइन? हजुर हजुर, वर्षमै जस्तै बाटो हुन्छ, अहिलेसम्म सुधार छैन। अस्पताल पनि त्यस्तै छ, स्कुल त टिचरहरूले जाथा पाई पढाउँछ, न स्कुलको मास्टर हाउस चेन्ज भएछ, जस्तो 10+2 हो, अहिलेसम्म जस्तो जस्तै छ। हुन्छ सुनिलजी, अब तपाईँले समस्या राख्नुभयो आफ्नो गाउँठाउँको, तर हामीले वडाध्यक्षज्यूसँग पनि कुराकानी गर्न खोजेका थियौँ, उहाँले फोन उठाउनु भएन। अब यहाँसँग अहिले हामी छुट्टिन्छौँ र फेरि उहाँको फोन उठेमा हामी कुराकानी गर्छौँ तपाईँले राख्नुभएको यो समस्यामाथि केन्द्रित रहेर। यो पोखरीको नाम चाहिँ तपाईँले भनिदिनुहुन्छ मलाई, के पोखरी हो त्यो उसको चाहिँ? यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि, समस्या राखिदिनु भयो। हामीसँग हुनुहुन्थ्यो काठमाडौँबाटै सुनिल देशवालले फोन हामीलाई फोन गर्नुभएको थियो। त उहाँको विशेष गरी घर पर्सा र उहाँले आफ्नो ओडामा भएको समस्या, विकास निर्माणका कामहरू हुन सकेनन् भन्ने उहाँको मुख्य समस्या हो, र स्थानीय तहहरूमा हेर्ने हो भने पछिल्लो समय यस्ता समस्याहरू देखिन्छन् र जनप्रतिनिधिहरूसँगका गुनासाका चाङहरू छन्। किनभने निर्वाचन ताका जसरी सिंहदरबार गाउँ गाउँसम्म पुग्छ भन्ने नारा दिएको थियो, त्यो सँगै आशाका चाङहरू ठुलो थियो भने अब करिब करिब यो कार्यकाल सकिन केही महिना मात्रै बाँकी हुँदै गर्दा त्यो स्थानीय सरकारप्रतिको त्यो आशाको चाङ चाहिँ घटेर यतिखेर अविश्वासको चाङ चाहिँ बढेको देखिन्छ। यति बेला हामीसँग कोही सर्वसाधारण फेरि फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुमन कार्की। सुमन कार्की, कुन जिल्ला कुन नगरपालिका भन्नुभयो यहाँले? नगरपालिका। मैले अलिकति तपाईँको आवाज बुझिन। पाँच खपन नगरपालिकाबाट तपाईँको के छ समस्या भन्नुहोस् त? समस्या मेरो समस्या भन्दा नि विकास निर्माण सम्बन्धी गुनासो हो सर, होइन? हजुर, यो मेरो गुनासो चाहिँ के रहेछ भने हाम्रो सङ्घ सभा पाँच खबर नगरपालिका जोड्ने, चैनपुर नगरपालिकादेखि पाँच खबर नगरपालिका जोड्ने। हजुर, चैनपुर 12 बिसे सडक खण्डको यहाँ खोलाको पुल यो निर्माण सुरु भएको चाहिँ 5 वर्ष जति भयो सर, होइन? हजुर, यसको कामको प्रगति चाहिँ जम्मै 2 पिलर मात्रै राखेको छ। तपाईँको यो 5 वर्षमा यति मात्रै काम भयो, अहिले अब तपाईँको हिउँदमा काम केही पनि हुँदैन, बर्खामा मात्रै सुरु हुन्छ क्या यसको काम। के रहेछ यसको बारेमा केही हजुरहरूले यसो कुरा राख्दाखेरि केही हुन्छ कि? अब हामीलाई अलिकति यहाँ खोलाको पुल भन्नुभयो यहाँले है, हजुर, जुन चाहिँ पाँच खपन र चैनपुरलाई जोड्छ यो पुलले, सभा खोलाको पुल हो यो, सभा खोलाको खोलाको पुल भन्नुभयो यहाँले। ओके, अब यो पुल नबनेको चाहिँ 5 वर्षदेखि 2 पिलर हाल्यो, अहिलेसम्म बन्न सकेन, तपाईँलाई थाहा छ यो कुन निर्माण कम्पनीले बनाउन खोजेको थियो? कहिलेसम्म बनाइसक्नु पर्ने रहेछ यो पुल, केही उद्घाटन भएको पुलहरू चाहिँ सबै बनिसके, मोटरेबल पुल सबै बनिसके, त्योभन्दा पछि उद्घाटन भएको पुलहरू पनि सबै बनिसके, होइन? हजुर, अब त्यसको यसको बारेमा चाहिँ खोइ केही बुझ्न सकेन सर। अब 5 वर्ष भइसक्यो सुरु भएको, अब कहिले बन्छ कहिले के हुन्छ भन्ने कुरा उनी भएन क्या। अब यो हामी 5 खपन नगरपालिकाकै सम्बन्धित जनप्रतिनिधि कोहीसँग कुराकानी गर्न सकियो भने यस विषयमा थाहा हुन सक्छ। अब यो प्रदेश या सङ्घको बजेट हो के हो भन्ने कुरा पनि यहाँलाई केही थाहा छैन है? यो प्रदेशको बजेट होला सर,
प्रदेशको बजेट होला तपाईँको चाहिँ 5 खपन तपाईँको वडा तपाईँको ठाउँको नाम चाहिँ के अहिले कल गर्नुभएको म चाहिँ अहिले यता उदयपुरतिर छु हाललाई चाहिँ होइन ए हजुर यस्तै बसोबास चाहिँ सुनखानी भन्छ टोलको नाम ए सुनखानी हजुर हुन्छ हामी अब यहाँ जोडिने प्रयास गरिरहेका छौँ 5 खपन नगरपालिकाका कोही जनप्रतिनिधिहरूसँग सम्भावना हुन्छ कि भनेर हामी प्रयास गरिरहेका छौँ अब तपाईँ चाहिँ के अहिले कामको सिलसिलामा उदयपुर हुनुहुन्छ हजुर हजुर तपाईँ 5 खपनतिर पनि गइरहनुहुन्छ बेला बखत जान चाहिँ जानुहुन्छ तर गयो त्यो पुल कहिले बनेको देख्नुहुन्न हुन्छ सुमनजी हामी यहाँ प्रयास गरिरहेका छौँ 5 खपन नगरपालिकाका जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने प्रयास र यो काम कहाँ कसरी रोकिएको हो भन्ने विषयमा हामी प्रयास गर्छौँ हामीले हामीसँग यति बेला छत्रबहादुर नेउपाने जोडिनु भएको छ उहाँसँग हामी कुराकानी गर्छौँ वडाध्यक्षज्यू वडाध्यक्ष भन्नुभएको छ म उहाँसँग कुराकानी गर्छु वडाध्यक्षज्यू यहाँलाई कार्यक्रम कल 24 स्वागत छ धन्यवाद हजुर हामीलाई यो शङ्खुवा सभाको 5 खपन नगरपालिका र चैनपुर जोड्ने जुन पुल छ 5 वर्षदेखि बन्न सकेन भनेर एकजनाले फोन गर्नुभएको थियो हामीले यहाँसँग बुझ्न चाहेको के हो भने यो पुल बन्न नसकेको कारण के रहेछ यहाँले केही थाहा पाउनु भएको छ र यो कसको सहयोगमा बन्न खोजेको हो यो होइन यो चाहिँ पुल हजुर चाहिँ सडक डिभिजनबाट चाहिँ बन्न खोजिया हो भनेको यो प्रदेश सरकार अन्तर्गतकै होइन सङ्घकै हो सर ए सङ्घको हजुर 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 अब यो चाहिँ पुष्पाञ्जली कन्स्ट्रक्सनले चाहिँ टेन्डर लिएको रहेछ हजुर त्यो टेन्डर चाहिँ हाम्रो यो शङ्खुवा सभा खानबारीको रत्नेश्वर श्रेष्ठ भन्ने चाहिँ ठेकेदारले चाहिँ पार्नुभएको रहेछ हामीले त्यो पुल नबन्दाखेरि हामी जनप्रतिनिधि भइकन चाहिँ सडक डिभिजनको के अरे हेड अफिस धुम्लिङ टारमा गयौँ होइन हजुर गयौँ धेरैपल्ट डेलिगेसन गयौँ उहाँले त्यहाँको डीले चाहिँ पटक पटक होइन हामी अब काम गराउँछौँ भनेपछि प्रतिबद्धता पनि जनाउनु भयो तर पनि कसरी काम चाहिँ सुरु हुन सकेन त्यसको बारेमा चाहिँ थुप्रै कारणहरू छन् हजुर अब चाहिँ तपाईँको चाहिँ ती मान्छेले अहिलेसम्म चाहिँ काम सम्पन्न गरेको कुनै पनि ठेक्का छैन भन्ने खालको कुरा पनि बुझियो पुष्पाञ्जलीले जति पनि ठेक्काको काम लियो त कुनै पनि सकेको छैन हजुर रत्नेश्वर श्रेष्ठ भन्ने चाहिँ ठेकेदार साथी हुनुहुँदो रहेछ रत्नेश्वर श्रेष्ठ हजुर हजुर उहाँले जिम्मा लिएको कुरा चाहिँ अहिलेसम्म लगभग कुनै पनि ठाउँमा सम्पन्न भइगएको चाहिँ रेकर्ड छैन भन्ने खालको कुरा नि आयो हजुर अर्को कुरा तपाईँको चाहिँ त्यो पुल हजुर चाहिँ अलिक अब चाहिँ व्यापारिक दृष्टिकोणले पनि अलिक हेला गरिएको हो कि भन्ने मलाई लाग्यो हो अब त्यो पुल बनिसकेपछि स्थायी तरिकाले चाहिँ साधनहरू चाहिँ ट्राभलका चाहिँ साधनहरू अनि तपाईँको चाहिँ ट्रान्सपोर्टका सामानहरू चाहिँ सुरु बाहिर चाहिँ जान्छन् अनि चैनपुरतिर रहँदैनन् अब त्यसो भइसकेपछि यसलाई चाहिँ अलिअलि आनाकानी गरौँ भनेदेखि चाहिँ अब व्यापारिक दृष्टिकोणले पनि पो अलिक फाइदा कमाउन सकिन्छ कि भन्ने चाहिँ सोचाइ पनि हो कि भन्ने पनि मलाई लाग्छ कस्तो फाइदा भन्नुभयो यहाँले होइन व्यापारी पोलिसी नि ए हजुर व्यापारिक पोलिसी पनि अब त्यहाँ चाहिँ सरासरी अहिले चाहिँ अब चाहिँ वार पार्क क्रस गर्न सकियो भनेदेखि त अब साधनहरू भनौँ गाडीहरू कुनै पनि न अडिने चैनपुरतिर अनि त्यहाँदेखि अब चाहिँ यसो चाहिँ यात्रुहरू पनि सुरु जाइजाने अनि त्यहाँदेखि अब व्यापारिक चाहिँ सामान बोकेका चाहिँ साधनहरू पनि क्रस भइहाल्ने हुँदाखेरि चाहिँ अब चाहिँ हामी रित्तो हुन्छौँ कि भन्ने खालको अलिक ठुला व्यापारी केन्द्रको पोलिसी हो कि जस्तो पनि लाग्यो
अब यहाँहरूले प्रयास पनि गर्नुभएको रहेछ, तुमलिङ टार पनि पटक पटक पुगेर यहाँहरूले जानकारी गराउनु नै भएको रहेछ। अब यो ठेकेदार कम्पनी जुन पुष्पाञ्जली भन्नुभयो र त्यसका सञ्चालक रत्नेश्वर श्रेष्ठ, उहाँसँग चाहिँ तपाईँहरूको कुराकानी भएको छैन? मेरै तर्फबाट चाहिँ सर, मैले आफैले चाहिँ फेस टु फेस भेटाएको छैन होइन। हाम्रो चाहिँ नगरपालिकाको तर्फबाट अनि मान्य सदस्यज्यूहरूको तर्फबाट त धेरै पटक उहाँलाई राखेरै चाहिँ शिरसापको चाहिँ कार्यालयमा राखेर पटक पटक चाहिँ करार गरिएको कुरा त थुप्रै छ नि सर। अब यो कति लागतमा कहिलेसम्म बनाइसक्नु पर्ने थियो, यहाँलाई के जानकारी छ? यो तपाईँको 4 करोड 4.5 करोड समथिङ मैले अब टेन्टेटिभ भने सर के को लागतमा हो र योभन्दा के 2-3 वर्ष अगाडि नै बनिसक्नु पर्ने यसको एग्रिमेन्ट। यो सबै ठेक्का लागेका अन्य पुलहरू बनिसके तर यो चाहिँ अहिलेसम्म बन्न सकेन। हजुर हुन्छ। अब हजुर त्योभन्दा धेरै पछाडि ठेक्का लागेका पुल चाहिँ उद्घाटन गरिसक्यो नि सर, तलको के अब एक्लो बेसी छ जङ्गारेको पुल अस्ति नै उद्घाटन भइसक्यो होइन। त्यसो भएको हुनाले यसमा चाहिँ विशेष चाहिँ कन्स्ट्रक्सनले नै के अरे बढी ध्यान नदिएको ठ्याक्कै। अब यहाँले भन्दाखेरि उनीहरूको बाहनाबाजी चाहिँ अहिले केमा हो, के कारणले बनाउन सकिएन भन्ने उनीहरूको कुरा छ? होइन, उनीहरूको बनाउन सकिएन भन्ने कुरा त छँदै छैन सर, हामी बनाउँछौँ धकेलिरहने हजुर के अरे अल्लाह दिने के। अनि अर्को कुरा, अलिअलि टुक्रा टाक्री काम गर्यो भने पनि चाहिँ तपाईँको त्यहाँ बसेर खाएको चाहिँ लेबरहरूको पैसा नतिर्दिने, अनि त्यहाँदेखि अब तिनीको स्थानीय मान्छेले पनि के अरे चाहिँ अब मेरो पैसा चाहियो भनेर माग दिएपछि अनि तिनीहरू अब लाजले नआउने, त्यस्तै छ सर। ए हस् हस् ओडालसिजु, हामीलाई स्थानीयले कल गर्नुभएको आधारमा तपाईँसँग हामीले अझ यो प्रश्न रूपमा बुझ्न खोजेको हौँ। यो विषयलाई हामी आगामी कार्यक्रममा थप हाम्रो टिभी जर्नलिस्ट मार्फत थप फलोअप गर्ने प्रयास गर्नेछौँ। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, धन्यवाद। हजुर, हामीसँग वडाध्यक्ष छत्रबहादुरजी जोडिनु भएको थियो र उहाँसँग हामीले यो चैनपुर 5 खपन जोड्ने पुलको अवस्थाको बारेमा उहाँसँग बुझेका हौँ। विशेष गरी यो सङ्घीय बजेट अन्तर्गतै रहेको भनेर उहाँले जानकारी गराउनु भएको थियो। सडक डिभिजन कार्यालय तुमलिङ टारले नै बनाउनु पर्ने हो र ठेकेदार कम्पनी पुष्पाञ्जली भनेर भन्नुभएको छ, यसका सञ्चालक रत्नेश्वर श्रेष्ठ उनीहरूले नै नगरेका कारणले गर्दाखेरि यो अलपत्र बनेको हो भन्ने कुरा हो। हामी यो विषयलाई आगामी कार्यक्रममा थप फलोअप गर्ने प्रयास गर्छौँ। अब यति बेला लागौँ दोस्रो रिपोर्टतर्फ। पछिल्लो एक साता यता भारतबाट फर्कने नागरिकमा COVID-19 सङ्क्रमण पुष्टि हुने दर बढ्दै गएको छ, तर COVID-19 सङ्क्रमितको उपचार तथा मुलुक बाहिरबाट आएका व्यक्तिलाई राख्न होल्डिङ सेन्टर तथा उपचार केन्द्र निर्माण गर्ने निर्णय गरिएको 10 महिना पुग्न लाग्दा पनि होल्डिङ सेन्टर तयार हुन सकेको छैन। कोरोना सङ्क्रमणको पहिलो र दोस्रो लहरबाट हटस्पट बनेको सीमावर्ती क्षेत्र पुनः कोरोना सङ्क्रमणको उच्च जोखिममा छ। नेपाल भारत खुल्ला सिमाना भएको कारण भारतबाट आउनेहरूमा बढी सङ्क्रमण पुष्टि भएको छ, यिनीहरूबाट समुदायमा कोरोना फैलने जोखिम बढेको छ। पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा र मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको यो रिपोर्ट हेरौँ। वीरगन्जमा दैनिक संक्रमितको संख्या बढ्दै गएको छ। गत बिहिबार 270 जनाको परीक्षण गर्दा एकै दिन 6 जनामा संक्रमण भेटिएको थियो। त्यसै गरी शुक्रबार गरिएको 400 यात्रुको परीक्षणका क्रममा 11 जनामा संक्रमण पुष्टि भएको थियो भने सोमबार 350 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 22 जनामा संक्रमण पुष्टि भएको छ। कोलकाताबाट आउने यात्रुहरूमा मुख्य रूपमा कोरोना पुष्टि भइरहेको छ। हालसम्म फेला परेका संक्रमितहरूमध्ये अधिकांशमा लक्षण नदेखिने र केहीमा सामान्य लक्षण देखिने गरेको छ। समग्रमा कोरोना र कोभिडको सङ्क्रमण भन्नुहुन्छ भने विगत एक सातामा यो बढेको अवस्था छ। पहिला महिनौसम्म पछिल्लो महिनाकै तुलना गर्ने हो भने
हप्तामा एउटा दुईटा केस पनि देखिन्थेन भने यो साता नयाँ 17 केसेसहरू सक्रिय संक्रमित देखिएको अवस्था छ भने यो क्रम हामीले र त्यस्तै लक्षण भएका बिरामीहरू अन्य बढिरहेको अवस्थाले चाहिँ र भारतमा जुन बढिरहेको लहर छ त्यसको समीक्षा गर्ने हो भने केही दिनमा केही सातामा हामीका यो मात्रा चाहिँ धेरै नै बढ्नेछ र हामीका धेरै संक्रमितहरू चाहिँ देखिन सक्छ। दैनिक उपभोग्य सामान किनमेल गर्न भारतीय सीमावर्ती बजार रक्सोल गएर फर्किनेहरूमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। एक हप्ता पहिलासम्म संक्रमण पुष्टि हुने भारतीय नागरिकहरू थिए भने अहिले रक्सोल बजारमा दैनिक किनमेल गरेर फर्किने नेपालीहरूमै प्राय संक्रमण पुष्टि भएको छ। नाकामा अहिले पनि पर्याप्त परीक्षण भएको छैन। परीक्षणको दायरा बढाउन हेल्थ डेस्कको संख्या बढाउनु पर्ने चिकित्सकहरू बताउँछन्। तर लास्ट एक हप्तादेखि हामीले नेपालीमा पनि संक्रमित देखिरहेको छ। यसमध्ये पिछलो पछिल्लो 2-3 दिनदेखि हामीले वीरगन्जमा धेरै मान्छेहरूलाई फेला पारिसकेको छ। उता मोरङको जोगबनी नाका हुँदै नेपाल प्रवेश गर्नेहरूका लागि भने विराटनगरको सीमा क्षेत्रको रानीमा बल्ल होल्डिङ सेन्टर निर्माण भइरहेको छ। पर्याप्त बजेट नआएका कारण सामान अभाव हुँदा ढिलाइ भएको हनुमान कन्स्ट्रक्सनले जनाएको छ। अन्य ठाउँमा भन्दा विराटनगरमा जग्गा विवाद र बाढीका कारण निर्माणमा ढिलाइ भइरहेको अवस्थामा बजेट अभावमा सामान नहुँदा केही ढिलाइ भएको बताइएको छ। निर्माणाधीन होल्डिङ सेन्टरको निर्माणमा ढिलाइ हुने भएपछि तत्कालका लागि 50-50 सयको 2 भवन निर्माण भने अन्तिम चरणमा पुगेको छ। भारतबाट आउनेलाई राख्ने गरी बनाइएको यो भवन 3-4 दिनमा तयार हुने र सबै भवन निर्माण गर्न करिब 1.5 महिना लाग्ने अनुमान हनुमान कन्स्ट्रक्सनले गरेको छ। मान्छे बस्नलाई त अहिले दुईवटा त हामी 4 दिनमा चाहिँ यो क्लियर गर्छौँ, अब अरूलाई चाहिँ 45 दिन म्याक्सिमम त्यति चाहिँ लाग्छ। नेपाली सेनाको प्रत्यक्ष निगरानीमा हनुमान कन्स्ट्रक्सनले 1,000 सयको होल्डिङ सेन्टर बनाइरहेको छ। उता मोरङका प्रमुख जिल्ला अधिकारी काशी राज दाहालले नेपाल सरकारले सुरु गरेको निर्माणाधीन होल्डिङ सेन्टर अन्तिम चरणमा पुगेको र संक्रमितहरू बढेमा होल्डिङ सेन्टरको प्रयोग साथै आइसोलेसनको व्यवस्था समेत गरेर राख्ने बताएका छन्। करिब करिब निर्माणको अन्तिम चरणमा छ, 1-2 महिनाभित्र सम्पन्न हुनुपर्छ र यसलाई चाहिँ यदि त्यस्तो खालको चाहिँ अलिक बढी संक्रमितहरू फेला चाहिँ अवस्थाहरू देखियो अथवा चाहिँ संक्रमित भएको अवस्था देखियो भने होल्डिङ सेन्टरलाई प्रयोग र परिपालन हामी परिचालन गर्छौँ र सँगसँगै अरू आइसोलेसन स्थानहरूको पनि हामी पहिचान गर्छौँ र चाहिँ त्यहाँ बोर्डरमा सीमा नाकामा जुन अहिले एन्टिजेन परीक्षण हुन्छ, अब दैनिक विगतमा त त्यति कमै थियो, अब कतिपय अवस्थामा केस पनि थिएन, नभए फाटोफुटो 1-2 जनामा भारतीयहरूमा पोजिटिभ देखिएको थियो, उहाँलाई चाहिँ बाहिर सम्बन्धित फिर्ता पठाउने होइन उनीहरूको आफ्नो घर ठाउँमा फिर्ता पठाउने हामीले व्यवस्था गरेका छौँ र नेपालीहरूलाई भयो भने चाहिँ उहाँहरूको अवस्था हेरेर चाहिँ आइसोलेसनमा बस्न हामी अनुरोध गर्छौँ र अलिकति जटिल खालको छ भने कोभिड अस्पतालमा पठाउनु पर्ने अवस्था छ। एन्टिजेन परीक्षण गर्दा संक्रमण पुष्टि भएका भारतीय नागरिकहरूलाई नाकामा खटेका भारतीय सुरक्षाकर्मीको सहयोगमा भारततर्फ नै पठाउने गरिएको छ। तर ती संक्रमितहरू चोर बाटो भएर पुनः नेपाल प्रवेश गर्ने गरेकाले सीमावर्ती क्षेत्रमा स्थानीयहरूमा पनि संक्रमण पुष्टि हुन थालेको छ। कतिपय स्थानमा संक्रमितहरूलाई भारतीय प्रहरीले जिम्मा लिन नमानेका कारण पनि समस्या देखिएको छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। नमस्ते, धन्यवाद हजुर। हामीले भर्खरै मात्रै रिपोर्ट पनि प्रसारण गऱ्यौँ, तपाईँको बाइट पनि हामीले बजाएका छौँ बजाउँ त, तर पनि मैले यहाँसँग अझ जान्न चाहेँ, विशेष गरी 10 महिना अगाडि नै निर्णय भइसकेको कुरा यो कार्यान्वयनमा आउन यति समय किन लाग्यो? मैले यहाँसँग यहीँबाट सुरुवात गरेँ, होल्डिङ सेन्टरको सन्दर्भ निर्माणको। यस्तो छ, यो होल्डिङ सेन्टर निर्माणको जिम्मा नेपाली सेनाले लिएको छ होइन, नेपाली सेनाले ठेक्का मार्फत विभिन्न ठाउँमा निर्माण भइरहेछ होइन। अब यो प्रदेश एकमा मोरङमा पनि यो जुट मिल परिसरभित्र होल्डिङ सेन्टर निर्माण काम भइरहेछ। हामी म तेस्रो पटक आज बिहान पनि गएको थिएँ र त्यहाँ अब 70% काम भएको छ भनेर रिपोर्ट आएछ होइन, र अहिले हामीले तत्काल चाहिँ केही बेडहरू सञ्चालनमा ल्याउन सकिन्छ भनेर माननीय मुख्यमन्त्रीजी सहितको छलफल थियो त्यहाँ,
अब यो ढिलाइको कारण चाहिँ अब डिटेलमा मलाई लाग्छ नेपाली सेनाले निर्माण गरेर आउनाले ठेकेदार पक्षसँग यहाँहरूले सम्पर्क गर्नु पर्ला। मैले चाहिँ त्यहाँ यसो बुझ्दाखेरि अब थोरै बजेट समयमा निकास नभएको कारणले गर्दाखेरि केही अनियमितता छाएको भन्ने खालको बुझिया छु होइन, तर अहिले आज मात्रैकै जानकारी केही थप निकास भइसकेको छ, काम भइरहेछ। कहिलेसम्म सकियो भौतिक प्रगति हजुर उहाँहरूले अब उहाँहरूको भनाइअनुसार हामी डेढदेखि दुई महिनामा सबै कम्प्लिट गर्छौँ हस्तान्तरण गर्छौँ भन्नुभएको छ, तर यद्यपि यसो सचेत हेर्दाखेरि अहिले काम स्पिड अप त भएकै देखिन्छ होइन, र त्यहाँ केही समस्याहरू चाहिँ हामीले पहिचान गरेका थियौँ अघिले पनि। तर अब यो समय समय हेर्दा त कोभिडको जुन ग्राफ हो त्यो त निकै माथि पुग्ने देखिसक्छ, तत्काल प्रयोग गर्न चाहिँ सकिन्छ त्यहाँ? अब यस्तो छ, तत्काल प्रयोग गर्ने व्यवस्थापनको लागि हामीले आज हाम्रो भिजिट अस्ति पनि गरेका थियौँ, तर दुईवटा कम्तीमा पनि 100-200 बस्ने गरी होल्डिङ सेन्टर निर्माण गरिसक्छौँ भनेर चाहिँ हामीले त्यहाँ खानेपानीको व्यवस्थापनको लागि आजै मात्रै महानगरपालिकाको सहयोगमा चाहिँ खानेपानीको लागि व्यवस्था गर्न भनेका छौँ, र विद्युत लाइन जडान गर्नलाई आज निर्देशन भइसकेका छ। अब कम्तीमा पनि 3-4 चाहिँ कम्तीमा 200 हामीले होल्ड गर्न सक्ने हो भने हामीलाई सहज हुन्छ। यद्यपि त्यो नहुँदाखेरि पनि हामीले आफ्नो व्यवस्थापन त गरिरहेछौँ। अब सीमा नाकामा एन्टिजेन्ट परीक्षण हुन्छ, एन्टिजेन्ट परीक्षणबाट पोजिटिभ देखिएकाहरूलाई चाहिँ अब नजिक छन् भने आफन्तहरूलाई बोलाएर परिवारका सदस्यहरूलाई बोलाएर काउन्सिलिङ गरेर उहाँलाई छुट्टै चाहिँ सवारी साधनबाट लिएर जाने र होम आइसोलेसनमा सहज हिसाबमा चाहिँ अब यसको मापदण्डहरू पालना गरेर बस्नु भनेर भनेको छ त्यहाँ हेल्प डेस्कबाट होइन। अलि टाढाका छन् भने त्यसलाई चाहिँ अब चाहिँ अब रेड क्रसबाट र चाहिँ महानगरपालिकाले समन्वय गरेर पठाउने व्यवस्था गर्ने भनेको छ। अब विशेष गरी यो सीमावर्ती क्षेत्रमा पछिल्लो समय भारतीय पक्षबाट खासै सहयोग हुन सकेन भन्ने कुरा अन्य क्षेत्रको सुनिँदै गर्दा विराटनगरको विशेष गरी यो जोगमुनी नाकाको अवस्था के हो, जस्तो सङ्क्रमितहरूलाई चाहिँ फर्काइएको अवस्थामा पनि भारतको तर्फबाट गर्नुपर्ने काम नगर्दाखेर विभिन्न नाकाबाट फेरि लुकी छिपी छिर्ने देखियो र समुदाय स्तरमा फैलिन सक्ने सम्भावना देखिएको भनेर भनिएको छ, के छ यहाँको अवस्था? अब यस्तो छ, अब भारतबाट आउने नागरिकहरूलाई चाहिँ यो कोभिडको खोप लगाएको प्रमाणपत्र र त्यसपछि पिसिआरको रिपोर्ट हेर्ने गरेका छ, र यदि त्यसरी एन्टिजेन परीक्षण गर्दा पनि पोजिटिभ आयो भने फर्काउने नै नीति लिएको छ। अब फर्काउने सन्दर्भमा चाहिँ अब थोरै समस्या त पर्ला, तर त्यही पनि त्यहाँ चाहिँ सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीहरूले अब भारततिरका चाहिँ एसएसबीसँग पनि समन्वय गरेर फर्काउने व्यवस्था मिलाएको छ। अब यहाँहरूले भनेको चाहिँ अब सीमा नाका बन्द नहुँदाखेरि फेरि अन्यबाट प्रवेश गर्न सक्ने अवस्था के हुन्छ भन्ने खालको छ, त्यस्तो मलाई सुन्नमा आएको छैन होइन। अब सुरक्षा निकायले कडाई गरेको छ, त्यसरी चाहिँ पोजिटिभ केस देखिएकोहरू चाहिँ अब फेरि फर्किने सम्भावना चाहिँ कमै छ। हवस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मोरङबाट प्रमुख जिल्ला अधिकारी काशीराम दाहाल हुनुहुन्थ्यो। मुलुकमा फेरि कोभिड-19 संक्रमितको संख्या दिनदिनै बढ्दै गएको छ, तर कोभिड-19 संक्रमितको उपचार तथा मुलुकमा पछिल्लो समय सोही अनुरूपको कामहरू हुन नसक्दा समस्याहरू बढ्दै गएको देखिन्छ। कार्यक्रममा तपाईँहरू पनि समस्या गुनासो राख्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिन लागेको छ, तर पनि हामीले यहाँहरूलाई नम्बरहरू उपलब्ध गराइरहेका छौँ। तपाईँले कार्यक्रम बाहेक अन्य समयमा पनि हामीलाई फोन गरेर आफ्नो समस्या गुनासोहरू राख्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660-1124, त्यस्तै गरी एनसेल नम्बर 9805-7-2424 र भाइबर नम्बर 9984-011-037 हामीलाई कल गर्न सक्नुहुनेछ र आफ्ना जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक राख्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। हामीले आज विशेष गरी दुईवटा विषय होल्डिङ सेन्टर निर्माणमा ढिलाइ र नदी दोहन यो म्याग्दी नदीको म्याग्दी जिल्लाको समस्या यहाँहरूबिच हामीले राखेका हौँ र हामीले केही दर्शकहरूको फोन कल पनि लियौँ। उहाँहरूको समस्याको समाधान गर्न केहीको बाँकी छ, केहीको प्रयास भएका छन्। आगामी दिनमा थप हामी फलोअप गर्दै जानेछौँ। आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।